with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कामधेनु गौशालामा आइपुगेका छौँ। गौशाला कसरी सञ्चालन हुन्छ, गौशालामा गौको पालन किन गरिन्छ, किन अचल घर घरमा गौ छैनन्, गौशालामा मात्रै गौहरू हुनुहुन्छ र गौको महत्त्व के हो र गौपालनको महत्ता के हो, यसको बारेमा र जीवनका अनेक पक्षहरूको बारेमा आज एकजना योगीसँग कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ एकजना योगी सोमराजजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। धन्यवाद। कार्यक्रममा स्वागत छ हजुरलाई। धन्यवाद। मैले हजुरको धेरै भिडियोहरू हेरेको थिएँ, विशेष गरेर यो लकडाउनको समयमा हजुरका भिडियोहरू केही भाइरल पनि भएका थिए। धेरै चाहिँ विशेष गरेर चाहिँ कोरोनाको बारेमा हजुरले बताएका कुराहरू धेरैले सुन्नुभयो, धेरैले मनन गर्नुभयो, धेरैको बारेमा धेरै जानकारीमूलक हजुरका भिडियोहरू आएका थिए। हजुरलाई मैले चाहिँ यो गौशाला हामीले धेरै पहिलादेखि नै बुटोल जाने क्रममा बाटोको छेउमा देख्थ्यौँ। निकै थोरै अघि हजुरका एकजना मित्रले भन्दै हुनुहुन्थ्यो कि जम्मा 5वटा गाईबाट सुरु गरेको 15वटा थप्दाखेरि निकै गाह्रो भयो। गौशाला बनाउने, गाईको पालन गर्ने, गौको नै रक्षा गर्ने भन्ने खालको जुन हजुरको यो ध्येय कसरी सुरु भयो प्रभु? वास्तवमा यो बाटामा एक दिन राति आउँदाखेरि दुर्घटना भएको हामीले एउटा घटना देख्यौँ। त्यही त, हजुरको घर त सुदूरपश्चिम होइन, जन्मेको हो। अब जन्मिनु भएको त्यहाँ? हजुर। कुन ठाउँमा रे? म त यता पुनर्वास भन्ने ठाउँमा जन्मेको। हजुर। यो बाटोमा आउने क्रममा एक्सिडेन्ट भएर हजुर हजुर हजुर। अनि हामीले एउटा गाई ल्यायौँ, थपिँदा अहिले 426 पुगिसक्यो। हो त नि। अब गाईको महत्त्व आयुर्वेदले पनि 426वटा जुन गाई हजुरले भनिरहनु भएको छ नि, यी सबै सडकबाट लिएर आएका? सडकबाट ल्याएका। कोही चाहिँ जस्तो अहिले नेपालबाट चाहिँ गाई तस्कर हुन्छ कि बङ्गलादेशतिर, हो ती पनि ल्याएर राखेका छौँ हामीले केही। अनि यहाँ भएका गाईहरू 100% नै जर्सी के भन्छ काठे गाई छन् कि जर्सी पनि छन्? लगभग 98% लोकल काठे गाई छन्। अब अलिअलि त आइहाल्छन्, तर ब्रिडिङ हुँदैन उनीहरूको। उनीहरूलाई छुट्टै राखिन्छ? नै छुट्टै, हजुर, ब्रिडिङ हुँदैन। हजुर, ठिक। अब आउने जुन फ्युचर छ नि, भविष्य, त्यो चाहिँ लोकलै आउँछ। अनि हजुरसँग मैले त्यहाँ नन्दीहरू पनि देखेँ, अलग्गै नन्दी राखिएको रहेछ। अनि अहिले हजुरहरूले चाहिँ क्रस ब्रिडिङ गराउने, त्यो फ्यामिलीहरूको त्यो लाइनेजलाई चाहिँ सुरक्षित राख्ने त्यो कर्म गर्दै हुनुहुन्छ? कस्तो छ भन्दाखेरि हजुर, नन्दी राम्रो भयो भने साँडे राम्रो भएपछि अब जन्मिने बच्चाहरू राम्रो जन्मिन्छ। त्यही भएर हामीले अलग्गै राखेर सुरक्षित तरिकाले सुरक्षा अलि बढी महत्त्व उनीहरूलाई दिएर हामीले त्यसैबाट ब्रिडिङ गराउँछौँ। मैले सुनेको थिएँ कि नन्दी सुरक्षित राख्नु र नन्दीलाई चाहिँ सबैभन्दा बढी केयर गर्नु नै अर्को चाहिँ जेनेरेसन राम्रो गराउनु र दुध राम्रो निकाल्नुको लागि। आमा र बाउ दुइटै राम्रो भयो भने छोराछोरी राम्रो हुन्छन्। बिउ राम्रो भएन, फल राम्रो हुने हो। अनि त्यसकारण हामीले चाहिँ अलिकति विशेष व्यवस्था गरिएको हो। गौ आरती पनि हुँदो रहेछ। हामीले पशुपतिनाथमा चाहिँ बागमती गङ्गाको आरती हेर्छौँ, यहाँ गाई आरती हुँदो रहेछ। यो कहिले कसरी सुरु भयो यसको बारेमा? यो चाहिँ हामीले गौशाला सञ्चालन गरेपछि हजुर हाम्रो साउनको 10 गतेबाट सुरु गरेका हौँ। हजुर। त्यो चाहिँ निरन्तर भइरहेछ। यही गएको श्रावणबाट? अनि अलि अर्को अघिल्लो वर्षको। अलिकति हजुरको बारेमा बताउन, सुन्न मन लाग्यो मलाई। पहिला हजुरको चाहिँ यो आध्यात्मिक यात्रा कसरी सुरु भयो, कसरी गौपालक बन्न पुग्नु भयो? म सानो थिएँ, हजुर, योगी नारायणनाथ गुरुको सान्निध्यमा थिएँ। मलाई असाध्यै खोकी लागेको थियो। अनि खोकीमा धेरै सिरफहरू पनि खाएँ होइन मैले, कहीँ केही ठिक भएको थिएन। अनि योगी नारायणनाथ गुरुले चाहिँ मलाई त्यो गोबरको गुइठाको सेतो खरानी, हजुर, गोबरको गुइठाबाट जुन त्यो सेतो फुल खरानी हुन्छ त्यो खानदिनु भयो। 3 खोराकपछि मेरो खोकी पूर्ण रूपमा निको भयो। अब
सायद मेरो रगतमा पनि थियो होला हैन पहिलेदेखि संस्कार अनि त्यो संस्कार त्यसले मलाई धेरै भित्रबाट छोयो अनि गाईलाई त वास्तवमा हामीले व्यवस्था गरेका रहेछौँ गाई धेरै महत्त्वको कुरा रहेछ भनेर अनि त्यहाँबाट चाहिँ मेरो यात्रा सुरु भएको म सानै थिएँ 6-7 वर्ष अनि अहिलेसम्म निरन्तर छ हैन हजुरले चाहिँ अब त्यो एउटा इन्सिडेन्ट त भयो त्यसपछि हजुरको आध्यात्मिक यात्रा सुरु भयो अहिले त हजुर अब ब्रह्मचारी नै जस्तो लाग्छ मलाई हैन म चाहिँ अहिले विरक्त दीक्षा लिइसकेको हजुरको गुरुको शुभ नाम चाहिँ म चाहिँ मेरो गोपाल शरण देवाचार्य भन्ने हुनुहुन्छ हजुर कुन परम्परा निम्बार्क म निम्बार्क परम्परा अन्तर्गत हुनुहुन्छ ए भारतमा नै दीक्षित हुनुभयो ए त्यो चाहिँ कहिले दीक्षित हुनुभएको चाहिँ 5-6 वर्ष भयो 5-6 वर्ष भयो अनि त्योभन्दा अगाडिदेखि नै हजुरले जुन गौशाला त गरिरहनु भएको थियो गौशाला त यहाँ गरेको त 4 वर्ष पुरा भएर यति आयो ए भनेपछि दीक्षित भइसकेपछिको कुरा हो यो गौशाला त निम्बार्क परम्परामा दीक्षित भएर फेरि गौशाला नै खोल्नुपर्ने यसको चाहिँ अलिकति के छ यसको हैन गाई हेर्नुस् के छ भन्नुहुन्छ नि हाम्रो देशमा चाहिँ अहिले हामी विकासको कुरा गर्छौँ हाम्रो देश कृषि प्रधान देश हो अहिले हामीले खेती धेरै गरिरहेछौँ ल विदेशमा हामीले कुनै पनि चिज पठाउँ हाम्रो रिजेक्ट भएर आउँछ किन आउँछ बढी विषादी प्रयोग भएको छ यदि हामीले वास्तविक कृषि गर्ने हो भने गाईलाई कृषिसँग जोडियो भने बल्ल कृषि हुन्छ बिना पेस्टिसाइड बिना युरिया डिएपी बिना कुनै कीटनाशक हामीले खेती केवल गाईबाट गर्न सक्छौँ गाई कृषिको पनि मूल हो गाई ऋषिको पनि मूल हो ऋषिलाई जन्माउने पनि गाई हो कृषिलाई वैदिक कृषिले द्वारा देशलाई समृद्ध बनाउने पनि गाई हो र मान्छेको जीवनमा सबैसँग मान्छेको चाहिँ सभ्यता जोडिएको छ तर सबैभन्दा पुरानो सभ्यता गाईसँग जोडिएको छ हामी महाभारतकालीन समयमै हेर्यौँ भने पनि गाईको प्रसङ्ग आउँछ त्योभन्दा अगाडि पनि गाईको प्रसङ्ग आउँछ गाई चाहिँ सबैभन्दा पुरानो सभ्यता हो गाईसँग मान्छेको सभ्यता आदिकालदेखि सृष्टिको सुरुवातदेखि जोडिएको छ यो सभ्यतालाई अगाडि बढाउनुपर्छ गो संस्कृतिलाई अगाडि बढाउनुपर्छ अब नेपाल त जस्तो पशुपतिनाथ पत्तला गर्ने गाईले हो हामी खुर भन्छौँ खुकुरी हाम्रो एउटा विश्वभरि पहिचान छ खुकुरीले गोर्खा हो त्यो खुकुरीको खुर पनि गाईको खुर भन्ने शब्द छ नि त्यो गाईको खुरबाट बनेको हो कि अनि पृथ्वीनारायण शाहको इतिहासमा गाईको प्रसङ्ग छ गोरखनाथको इतिहासमा गाईको प्रसङ्ग छ हैन गाईको गोबरले नै रक्षा गरेको गोपाल वंशी राजा पनि छन् यहाँ अनि गाई चाहिँ हाम्रो इतिहास जोडिएको छ गाईसँग त्यसकारण गाईको रक्षा गर्नै पर्छ र वैदिक सनातन संस्कृतिले गाईलाई मूल पनि मानेको छ हाम्रो त प्राण हो मलाई यो बताइदिनुस् न गाईको गोबरबाट गरिने कृषि र भैँसीले अब गोबर भनेको गो भनेको गाई हो गो भनेको धरती पनि हो वर भनेको वरदान हो गाईले धरतीको लागि दिएको वरदान भनेको गोबर भनेको गाईको भनेपछि भैँसीको गोबर भन्न मिल्दैन गोरस भैँसीकोलाई मैरस भन्नु पर्यो गोरस भनेको गाईकै हो गोबर भनेको गाईकै हो र अर्को कुरा भैँसीको भन्दा गाईको चाहिँ धेरै पावरफुल हुन्छ गोबर हामी त लोकल गाईको कुरा गर्दैछौँ गाई भन्ने अब जर्सी होलिस्टाइन त पछि आयो यो क्रस जेनेटिक चेन्ज गरियो एआई गरियो आर्टिफिसियल इन्सिमिनेसन त्यो चाहिँ यिनीहरूको जेनेटिकै चेन्ज गरियो त्यो गाईको कुरा गर्दै छैन मैले वैदिक लोकल काठे जे भनौँ हो त्यो गाईको कुरा गर्दैछु कृषिमा जोड्ने पनि गजब हुन्छ अहिले अलि अगाडि यो के भन्छ हैन वैज्ञानिक रूपमा कुनै त्यस्तो प्रयोग गरिएको छ कि गाईको र भैँसीको चाहिँ धेरै रिसर्चर छन् अब हाम्रो नेपालमा त कसले रिसर्च गरिदिने हो र हैन हामीले त यति सञ्चालन गरेका छौँ सरकारको आँखा पर्दैन तर विश्वमा धेरै रिसर्च भएको छ दुधमा पनि A1 र A2 मिल्क भन्छ A2 भनेको लोकल गाईको A1 भनेको जर्सी होलिस्टाइन फ्रिजियनको हैन जस्तो हजुरको डाक्टर शान्तिलाल शाहले गाईको दही र भैँसीको दही दुधमा रिसर्च गर्नुभयो त्यो लोङचन फ्याट हुन्छ त्यसले हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ भैँसीकोले
हैन त्यसमा सेचुरेटेड फ्याट हुन्छ तर लोकल गाईको घिउमा चाहिँ दुधमा दहीमा हुँदैन भनेर यसरी धेरै रिसर्चहरू छन्। अहिलेको समस्या भनेको कस्तो अहिलेको हाम्रो यो व्यावसायिक समाज छ, पैसा मुखी समाज छ, धेरै पैसा छिटो कमाउन चाहन्छ र होलिस्टेन गाईहरूबाट चाहिँ जुन आर्थिक उपार्जन बढी हुन्छ भनेर कृषकहरूले चाहिँ होलिस्टेनहरूलाई चाहिँ बढी पालिरहेको छ, जर्सीलाई बढी पालिरहेको छ भने त्यहाँ के छ भन्नुहुन्छ भने जस्तो जर्सी गाई दुध दुइसकेपछि फाल्दिने, बाछा मारिदिने यो परम्परा छ नि। अर्कालाई मारेर अर्कालाई लुटेर पाप गरेर कमाएको कति दिन टिक्छ? नत्र त वास्तवमा भन्ने भने जीवन रहेसम्म गाईको लोकल गाई चाहिँ उपयोगी हुन्छ तर जर्सी गाई कति 7-8 वर्षै उपयोगी होला हैन। तर यो लोकल गाई बाँच्न पनि 26 वर्ष बाँच्छ, जर्सी गाई त्यति बाँच्दैन, अझै बढी पनि बाँचेको उदाहरण छन्। 31 वर्षसम्म हाम्रै एउटा गाई बाँच्यो हैन। हामीले पुरानो त्यो गाईको सिङबाट थाहा हुन्छ कति वर्ष भयो भनेर। अनि छ नि यस्ता उदाहरणहरू। अब कमाउने भन्दैमा कसरी कमाछ भन्ने महत्त्वपूर्ण कुरा हो हैन। हामीले धन कमाउन लाई मात्रै भएन, कमाउँदा पनि धर्म हुनु पर्यो। तर अहिले त्यो छैन। हजुरले यहाँ गाईको अर्कहरू बनाउनेदेखि लिएर विभिन्न प्रयोगहरू गरेको देखिन्छ। के गर्नुभएको छ? हामीले गो अर्क बनाउँछौँ। हजुरको मैले त्यहाँ बाहिर बाबु छत्रलाई पठाइदिनु। मैले त गेटको छेउमा त्यहाँ पसल जस्तो पनि देखेको थिएँ, त्यहाँ डिस्प्ले रहेछ। त्यहाँ हाम्रो चाहिँ आफ्नै प्रोडक्टहरू छ। आफ्नै प्रोडक्ट छ। के गरिएको छ? हामीले जस्तो गाईको गोमूत्रबाट विभिन्न रोगलाई ठिक हुन्छ, जस्तो बाथलाई, सुगरलाई त हेर्नु बेजोड छ है। बेजोड कस्तो औषधि छ? गोमूत्र अनि जस्तो बाथलाई होइन कि रमाइलो कुरा के भने 1-2 जना योगीहरू नै, 1-2 जना हिन्दू धर्मको चाहिँ तपाईँको चाहिँ के भन्छ यो पैरवी गरेर हिँडिरहनु भएकै अभियन्ताहरूबाट नै उहाँले म मिडियामा भन्दिनँ, तर बाबु यो चाहिँ गौमूत्र खाने चाहिँ कुरा यो चाहिँ पुराणहरूमा छ, वैदिक तरिकाले चाहिँ कहीँ पनि प्रमाणित गर्न सकिँदैन, यो गलत हो, दिशा पिसा भनेको कसैको नि खानु हुँदैन भनेर मलाई भन्नुभएको छ। हजुरले पनि चिन्नुहुन्छ एकजना व्यक्ति। यस्तो चाहिँ किन चाहिँ यस्तो जर्सी गाई पाल्छ त्यसले त्यस्तो भन्छ। लोकल गाई पाल्ने कोच देखाउनु भयो उहाँले? कहीँ जर्सी लोकल गाई देख्नु भएको छ? उसले अध्ययनै गरेका छैनन्। ल बाबा भन्ने हिन्दू धर्मको पैरवी गर्ने व्यक्ति नै कति अध्ययन गरेको, के अध्ययन गरेको? उहाँको चाहिँ तर्क के थियो भने कहीँ पनि यो म हजुरलाई भन्छु, बाबा भनेको जब रावणले सीतालाई हरण गर्यो नि त्यतिखेर पनि रावण बाबाजी बनेर गएको थियो, साधु बनेर गएको थियो। अब के को लागि को बाबा बनेको छ? पहेँलो कपडा लाउँदैमा बाबा भन्न मिलेन नि, मिल्यो? अनि जस्तो आयुर्वेदको अध्ययन गरौँ, आयुर्वेदमा चरक सुश्रुत भागवतले गोमूत्रको कति वर्णन गरेका छन्? प्रमाण किन छैन हैन? अग्निपुराणमा जाम, प्रमाण किन छैन? महाभारतमा गाईकै मात्रै प्रसङ्ग छ। एउटै मात्रै चाहिँ कुरा म सोध्छु हजुरलाई, म अज्ञानी भएर सोधिरहेको छु। दिशाको रूपमा नै जाने भनेरै संसारमा वेस्टेज केही पनि छैन कि? जस्तो हाम्रो शरीरको वेस्टेजको रूपमा नै दिशा र पिसाब जान्छ हैन। जस्तो के छ भन्नुहुन्छ भने गाईको शरीरको बनावट विशेष किसिमको छ। अहिले संसारमा एउटा कफी बिक्छ सबभन्दा, त्यो बिरालाला हो कि केला खाएर एउटा जनावरले खाएर दिशा गरिसकेपछि वेस्टेज केही छ? त्यो महँगो कफी हो, त्यो 1 कप खाने नेपालीहरूको हैसियतै छैन। वेस्टेज के छ? संसारमा हाम्रो जे औषधि बनिरहेछ केबाट बनिरहेछ? विभिन्न केमिकल्सहरू चाहिँ। केमिकल्स भनेको के? प्रकृतिबाट पाउने हैन? बिल्कुल। तर गाईको कति रिसर्च छन्, पेटेन्ट राइट लिएको छ अमेरिका जस्तो देशले, चाइनाले लिएको छ, इन्डियाले लिएको छ। हामी पो अध्ययन गर्दैनौँ, अर्काको पछाडि लाग्छौँ हैन? त्यो भएर बिग्रेको। हाम्रो माटो अनुकूलको चिकित्सा पद्धति। आम मान्छेले भन्ने मूल प्रश्न भनेको के छ भने नि
जे भने पनि गाई के भन्छ र दिसाब र पिसाब भनेको चाहिँ त्यो फाल्ने चिज नै हो, त्यसलाई तपाईँहरू चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। यो त कसरी सम्भव हुन सक्छ? गाईको शरीरमा सूर्यकेतु नाडी हुन्छ, बुझ्नु भएको छ होइन? गाईको शरीरमा सूर्यकेतु नाडी हुन्छ। अनि गाईले शरीरमा आफ्नो जे खान्छ त्यसलाई फिल्टर गरेर दिन्छ। योभन्दा अगाडि एउटा रिसर्च पनि भएको छ होइन? त्यो पन्तनगर यहाँ विश्वविद्यालय के भन्नेले रिसर्च गरेको छ। यसमा धेरै रिसर्च छन्, पेटेन्ट राइटसम्म ल्याएको छ त्यहाँ, एन्टिबायोटिक एन्टी क्यान्सर भनेर। आयुर्वेद झुटा हो। आज विश्वको चिकित्सा पद्धति स्थापित भएको छ त मूल त आयुर्वेद हो नि। आयुर्वेदले गाईको गोमूत्रको वर्णन गरेको छ। ल त्यो त ठिक छ, ल आयुर्वेदले गर्यो। हाम्रै यहाँ त कति राम्रो भएको छ। थाइराइड ठिक भएको छ, बात ठिक भएको छ, सुगर ठिक भएको छ। सुगरको लागि चाहिँ के कस्तो हो? मेटाबोलिजम बिग्रेको हो सुगर भनेको। गोमूत्र खुवाएपछि मेटाबोलिजम राम्रो हुन्छ, एकदम A1 हुन्छ। तर काठी गाईको खानु पर्यो, लोकल गाई। त्यसमा पनि छ कहिलेको थाप्ने कहिलेको नथाप्ने, यी सबै कुराहरू छ। के रहेछ कहिलेको थाप्ने नथाप्ने? जस्तो एकादशीको दिन थाप्नुहुन्न, औँसीको दिन थाप्नुहुन्न, छन् नि कुराहरू। अरू दिनको चाहिँ थाप्नु पर्यो। अनि त्यसलाई पनि फेरि प्युरिफाई गरेर हजुरले चाहिँ अर्को बनाएर हाम्रो प्रोडक्टहरूको कुरा गर्दै थियौँ हामी। के प्रोडक्ट छ भने? हामीसँग गोमूत्र छ बातको लागि, सुगरको लागि। त्यो चाहिँ फेरि के प्युरिफाई गरेर शुद्ध गरेर बकाइदा हामी पकाउँछौँ। अनि त्यो कतिसम्म राख्न सकिन्छ त्यसलाई? त्यसमा तपाईँहरू अरू केही प्रिजर्भेटिभ राख्नु भएको छ? नै, प्रिजर्भेटिभ छैन, जडीबुटी छ। गोमूत्र आफैमा प्रिजर्भेटिभ छ। बाबु केशव गुरुलाई बोलाउ त। हजुर हजुर। एउटा गौमूत्र भन्यो, अरू? अनि जस्तो गोमूत्र छ, गोमूत्र पनि विभिन्न किसिमका छन्। मालिस तेल छ, अनि पञ्चगव्य घृत छ, जसले चाहिँ माइग्रेनलाई, पिनासलाई एकदम राम्रो हुन्छ। हजुर बर्दाघाटबाट आउनुभयो। बर्दाघाटमा एकजना मैले फेसबुकमा नि हालेको छु, के गैरे भन्नेको छोरी अनुहार बिग्रेर बिचरा 12-13 वर्षको नानी, कति कहाँ कति खर्च गरेँ भनेर आएको थिएँ है। अहिले हेर्नु त अनुहार, मैले नम्बर सहित दिएको थिएँ, प्रमाण सहित नम्बर, फोन गरेर सोधे हुन्छ, हेर्न गयो हुन्छ। मैले 2टा फोटो पहिलाको र पछिको राखेको थिएँ होइन। धेरै प्रमाण छन् नि, किन धेरै टाढो जानु पर्यो, यहीँ आएर हेरौँ न। भनेपछि हामीले यहाँ उपचार पनि गर्न सक्छौँ है। कोही बिरामी भएर केही समस्या छ भने यहाँ आउन सक्छ हजुरसँग उपचारको लागि पनि। अरू के चाहिँ प्रोडक्ट गर्दैछौँ, बनाउँदैछौँ? जस्तो हामीले अर्कमा थाइराइडको अर्क निकालेका छौँ होइन? हजुर। मधुमेहको निकालेका छौँ, बातको निकालेका छौँ, दमको निकालेका। बातको लागि चाहिँ? बातको लागि पनि हामीले केही जडीबुटी एड गरेर निकाल्छौँ। त्यो मूत्रबाट नै, गौमूत्रबाट नै राम्रो छ रिजल्ट। चिकित्सामा सन्तुष्ट छौँ हामी। यहाँ हाम्रो आश्रममा मैले देखेँ केही सेवकहरूले सेवा गरिरहनु भएको छ, केही गाउँका व्यक्तिहरू आएर काम गरिरहनु भएको छ। हामी सम्पूर्ण कतिजना छौँ सेवकहरू? हाम्रो यहाँ लगभग 19 जना जति। त्यसमा पनि स्टाफ चाहिँ 14-15 जना। अनि चाहिँ हजुरहरू जस्तो साधकहरू चाहिँ 2-3 जनाहरू हुनुहुन्छ। अनि हाम्रो यहाँ एक खालको साधना, धार्मिक मतलब आध्यात्मिक साधना त्यस्तो पनि केही छ? एकछिन उतै बस्नु न। हामीले आध्यात्मिक साधना पनि गर्ने गर्छौँ यहाँ, जस्तो योगका कुरा, ध्यानका कुरा, विभिन्न पद्धति हामीले गर्छौँ होइन। यहाँ हाम्रो अहिले विद्यापीठ पनि सुरु भएको छ। हजुर, सुरु भइसक्यो? अब दर्ता भयो होइन? घर बनिसक्यो। हजुर। अब यो लकडाउन, यो पछाडिको यो जुन ठुलो घर? हजुर। अनि लकडाउनको कारणले अलिकति हामीले सोचेको जस्तो भएको छैन, तर लकडाउन खुल्ने बित्तिकै त्यो सबै खुल्छ। कतिसम्म पढाइ गर्ने? 6 देखि 12 अहिले सुरु गर्ने हामी। 6 क्लास। 6 क्लाससम्म। ठिक छ, बहुत सुन्दर। हजुर एकजना मान्छेको सङ्कल्पबाट यत्रो सब भइरहेछ है। अब यो त सङ्कल्प त प्रभुले गर्ने हो, हामीले होइन। हामी त एउटा निमित्त मात्रै हो। कसरी चलाइरहनु भएको छ गौशालाको चाहिँ यत्रो व्यवस्थापन, गाईको चाहिँ भोजनका कुराहरू? अब यो त हेर्नु कसरी चलेको छ भन्दा, मैले त त्याग गर्ने हो। त्याग सबभन्दा ठुलो दान हो। जबसम्म त्याग रहन्छ तबसम्म चल्छ।
मैले अरू यसरी उसरी यहाँ कुनै सिद्धान्तै छैन त्यो चाहिँ। अब हामीले अलिअलि उत्पादन पनि गरिरहेछौँ, जस्तो गणेवाला मल उत्पादन गर्छौँ होइन, गुइठा बनाउँछौँ, विभिन्न कामहरू पनि गर्छौँ। हामी त्यतिकै बसेका छैनौँ। कर्मठ योगीको रूपमा चाहिँ हजुरलाई कर्म चिन्छ गर्नुपर्छ है। कर्म नगरेर बिग्रेको, हाम्रो शरीर बिग्रियो, देश बिग्रियो। अनि मलाई विशेष गरेर साधु सन्तहरू प्राय प्रवचन दिने साधु सन्तहरू भेटिन्छ, हिन्दू धर्मलाई जोगाउनुपर्छ भन्ने साधु सन्तहरू भेट्छु, तर उहाँहरू गफै मात्रै गरिरहनु। हजुरले भन्नुभयो नि, जो साधुले त्यस्तो भने उसलाई हेर्नु भयो भरका रोग होला। त्यही त, यसरी चाहिँ हिन्दू धर्मको लागि भनेर हिँडेको त देखिन्छ, कर्म गरेर कर्मठ भएर केही काम गरेर देखाउन। अघि भने साधु कस्तो कस्तो पनि बन्छन् भनेर सबैलाई भन्नु मिल्दैन होइन। साधना चाहियो, अध्ययन चाहियो, अनुसन्धान चाहियो। यो साधुत्व भनेको त ठुलो कुरा हो नि। केही काहीँ केही भएन भनेर पहेँलो कपडा लाएर साधु होइन नि। त्यसकारण गाईको व्याख्या गर्न हाम्रो वास्तवमा हामीसँग शब्द पनि हुँदैन, त्यति महत्त्वपूर्ण हो। अब पछिल्लो समयमा आएर हामीले फालिदियौँ, आवारा भन्यौँ, तर सबैको सहारा हो। मैले अघि भने जस्तो योभन्दा अगाडि यता यो मकवानपुर जिल्लाबाट करेला पठायो कि कतार, सबै रिजेक्ट भएर आयो। अहिले हामीले जे खाइरहेछौँ नि, अबको 10-12 वर्षपछि आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निको पर्सि चाहिँ क्यान्सर निश्चित छ। यो खानपिनले राम्रो मान्छेलाई चेक गर्नु क्यान्सर भनिदिन्छ। किन? हाम्रो खानपिन गयो, बिग्रियो। शुद्ध बनाउने भने गाई चाहियो, कृषिलाई शुद्ध बनाउनको लागि, धरतीलाई शुद्ध बनाउनको लागि, उब्जाउ बनाउनको लागि। हामीले यही अनुपातमा युरिया डिएपी यो जुन छ नि हामीले प्रयोग गर्दै गयौँ भने, रासायनिक मल प्रयोग गर्दै गयौँ भने बन्जड हुनेवाला छ यो पुरा यो हाम्रो जमिनै। कुरा गरेर त हुँदैन नि, कर्म गर्नु पर्यो। कर्म त्यो अनुसारको हामीले व्यवस्था मिलाउनु पर्यो। विकास गर्छु भनेर विकास भनेको के शब्दको नाम हो? होइन नि। र त्यसकारण हामीले चाहिँ वास्तवमा गाईलाई बुझ्न सक्यौँ भने धेरै कुरा बुझ्न सक्छ। यो जीवन चाहिँ के को लागि रहेछ प्रभुजी? वास्तवमा जीवन साधनाको लागि। हामी जति घर बनाऊ, हेर्नु, पाप गरेर मान्छेले कर्म गरेर, पाप कर्म गरेर कमाउँछ, अन्तिममा हामीले कमाएको अंशियारले बाँड्छन्, सम्पत्ति बाँड्छन्, तर गरेको कर्म बाँडिन्न। बाँडिन्छ चाहे 100 करोड, 200, 500, 1000 करोड जति अरबौँ कमाऊ, तर जीवनमा मर्ने बेलामा संसारका सारा वैभवहरू हामीले दिन्छु, मलाई 10 मिनट श्वास चाहियो भने पनि पाइनेवाला छैन। आफूलाई बुझ्नको लागि म के हो, मेरो वास्तविकता के हो, मेरो पहिचान के हो, आफैलाई बुझ्नको लागि, आफैलाई अध्ययन गर्नको लागि हामीलाई भगवानले मनुष्य जीवन दिनुभएको छ। हामीले साधना खान पिउन पचाउनु बच्चा पाउनु त अरू जनावरले नि गरेको छ, तर साधना केवल मान्छेले गर्न सक्छ। त्यही भएर मानव जीवन भनेको साधनाको लागि हो। अब भित्रको क्षमतालाई प्रस्फुटित गर्नको लागि हो। अथाह क्षमता, कति क्षमता छ भन्ने मान्छेलाई कसैलाई पनि थाहा छैन। त्यो क्षमतालाई जागृत गर्नको लागि जीवन, खानु पिउनु पचाउनु मोज गर्नु जीवन, अनि नरकमा जानु जीवन होइन। तर संसारले चाहिँ बाटोमा फालिएका गाईहरूलाई लिएर आएर राखेर पालेर बसेको छ, दाडी पालेको छ होइन। यसरी चाहिँ खै खासै चाहिँ त्यस्तो फ्रुटफुल काम गरेको होइन भनेर हेर्न सक्छ नि। होइन, संसारले कसरी हेर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छैन कि म कति सन्तुष्ट छु, म त्यो कुरा महत्त्वपूर्ण कुरा छ। संसारले हेर्ने उसले उसको दृष्टि र मेरो दृष्टि फरक छ। एउटा मान्छेले घोडा किनेछ, त्यो जमानामा 50,000 को, अनि 5 जनाले सल्लाह गरेछन् यो मान्छेलाई चाहिँ यो घोडा चाहिँ हत्याम भनेर, अनि 5 ठाउँमा बसेछन्। अनि सुरुमा ए बा पण्डित बा नमस्ते हुन्छ, नमस्ते, कहिलेबाट गधा चढ्न थाल्नु भएको भनेर सोधेछ। होइन यो त घोडा होइन, गधा जस्तो हो, तपाईँलाई ठग्यो भनेछ।
धेरै कुरा गऱ्यो, मैले सर्टकटमा भन्छु। अनि अलि अगाडिको अर्को मान्छे भेट्यो, त्यही सल्लाह गरेका। ओहो अब त नमस्ते भने, लास्ट नमस्ते होला के अरे, अब पहिला त हजुरलाई ठुलै मान्थ्यौँ, अब गदामा चढ्न थाल्नुभयो, त्यसले नि भएका छ। अर्कोले नि के भन्यो, गदै भन्यो त्यसलाई, होइन घोडा भन्दा होइन। अनि अन्तिममा चाहिँ अन्तिमकोले के भनेछ, हजुर त अब घोडामा चढ्नु भएछ, गाउँमा जानु लाग्नु भएको छ, हेर्नु नजानु, तपाईँलाई अब गाउँमा मान्दैनन् कसैले पनि, नआएर शुद्ध भएर जानु भन्दा अन्तिममा केही सिप नलाएर उसले चाहिँ छोडेर नआएर गएछ। अनि 5 जनाले त्यो घोडा बाँडेछन्। समाजले के भन्छ महत्त्वपूर्ण कुरा होइन, मेरो दृष्टिले के भन्छ त्यो महत्त्वपूर्ण कुरा हो, मेरो साधनाले के भन्छ त्यो महत्त्वपूर्ण कुरा हो। समाजको अहिले दारू रक्सी यसैमा त झुलिरहेछ नि। जीवन एकपटक पाइन्छ, यसमा चाहिँ हामीले मदिराको लतमा, सम्पत्तिको मदमा फाल्ने त होइन नि। हामी विश्वको सबभन्दा धनी हुन् त होइन। त्यसकारण समाजले के भन्छ महत्त्वपूर्ण कुरा छैन, मेरो अन्तर्हृदयले के भन्छ त्यो कुरा महत्त्वपूर्ण छ। बहुत सुन्दर। हुन्छ, यो छोटो समयमा हामीलाई हजुरको समय दिएर गौ माताको बारेमा थोरै बताइदिने कष्ट गर्नुभयो। हजुरको समयको लागि आभारी छु। धन्यवाद। हुन्छ त, यो कार्यक्रम यतिन्जेल हेरेर बसिदिनुभएका सम्पूर्ण दर्शकहरूलाई आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.